दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, जसलाई भुटानले निकै महत्त्व दियो त्यस्तो देखियो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो भुटानले दिएको महत्त्वका रूपमा मात्रै हेर्नुहुन्छ तपाईँ, या कतिपयले चाहिँ भारतसँग जोडेर हेरिरहेछन्, तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको च्यानलमै मैले त्रिपाठीजीको सुने, तपाईँले लिएको इन्टरभ्यूमा है, हुन त धेरैले यसमा धेरै चिज बोलेको छ। अब त्यसलाई सबै समअप गर्दाखेरि मेरो चाहिँ सोचाइ के छ भने, 18 वर्ष भयो राजगद्दी छोडेको ज्ञानेन्द्र राजाले, होइन? यो 18 वर्षमा कुनै उहाँले भुटान यसरी गएको कहीँ पनि देखिँदैन, सुनिँदैन पनि है। जस्तो इन्डिया जानुहुन्छ बार बार, उहाँ के अरे उहाँको नातेदार छन् त्यहाँ गएर चाहिँ, उहाँ के अरे धर्मस्थल जानुहुन्छ, कहिले कता जानुहुन्छ कता जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि यो कस्तो काकत्याली परेको हो कि ठ्याक्कै दसैँको छुट्टी भयो, नौरथा लागिसकेपछि मैले कहाँबाट सुरु गर्न चाहेँ भने त्रिपाठीजीलाई समात्न खोजेँ। अब उहाँको भनाइअनुसार दसैँको नौरथामा राजा कहीँ पनि जाँदैनन् भन्ने कुरा हो एउटा। त्यो अर्को काकत्याली के पुग्छ, को इन्सिडेन्ट के भयो भन्नुहुन्छ भने, अमेरिकामा मोदीका 3 बाइट र जयशङ्करको 1 बाइट, जयशङ्करबाट सुरु गरौँ। जयशङ्करले के भन्यो भनेदेखि, 21st सेन्चुरीको टेक्नोलोजी इज फर द इम्पावरमेन्ट अफ द पिपल, नट टु डोमिनेट द पिपल भन्यो। भनेको अहिलेको जुन 21st सेन्चुरीको टेक्नोलोजी जो छ एभ्री फिल्ड, त्यसले जनतालाई इम्पावर गर्छ, बलियो बनाउँछ, सक्षम बनाउँछ, आत्मविश्वास जगाउँछ, त्यसको लागि युज गर्ने हो। डेभलप कन्ट्रिजहरूले चाहिँ यसलाई चाहिँ डोमिनेन्सको लागि युज गरेको हुनाले, वी सुड कम आउट अफ दिस र वी सुड सेयर आवर एक्सपिरियन्स, यो बडा पोजिटिभ कुरा हो। अहिले इन्डिया चाइना दुइटै टेक्नोलोजिकली उनीहरू पनि अमेरिकालाई करिब करिब भेट्न आँटेका छन्। हामीहरूलाई रकेट साइन्स चाहिँदैन रोहितजी, हेर्नुहोस्, डेभलप गर्नको लागि हामीलाई जुन पब्लिकमा असर पर्ने, पिपलमा असर पर्ने र प्रोडक्सन बढाउने टेक्नोलोजी भयो भने हामीलाई बेसिक चिज चाहिएको छ, जुन चिज इन्डिया सेयर गर्न तयार छ, चाइना सेयर गर्न तयार छ, अमेरिका सेयर गर्न तयार छ, बेसिक चिज चाहिँ। उनीहरू कम्प्लिकेटेड टेक्नोलोजी चाहिँ सेयर गर्न चाहँदैन, किनभने त्यसको डोमिनेन्स गर्नको लागि। अहिले जति पनि लडाइँ भइराखेको छ, चाहे त्यो मिडल इस्टमा हेर्नुहोस्, चाहे युक्रेनमा हेर्नुहोस्, अहिले 21st टेक्नोलोजीले लडाइँ हुँदैछ, फिजिकली लडाइँ भएको छैन, टेक्नोलोजीले लडाइँ भएको छ। त्यस कारणले टेक्नोलोजी यो एउटा कुरा इम्पोर्टेन्ट थियो, म यसैमा जोड्दैछु तपाईँलाई। उसले के भने आफ्नो स्पिचमा, हाम्रो मोदीले भनेदेखि, हामीलाई समदुरी होइन, पहिले हामी समदुरीमा बस्थ्यौँ, आफूलाई इन्गेज गर्दैनथ्यौँ, तर अब चाहिँ हामी सम कोअपरेसन, सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्छ, अहिलेको विश्व यो छ भनेको छ, यो कुरा इम्पोर्टेन्ट छ। दोस्रो उसले के भने भनेदेखि, अहिलेसम्म हामी दबावको राजनीति गर्दैथ्यौँ, अब दबाव होइन, प्रभावको राजनीति गर्नुपर्छ। भनेको मतलब आफ्नो कुरा अगर कुनै पडोसी कन्ट्रीलाई मनाउनु छ, गराउनु छ भनेदेखि उसको चित्त बुझ्नु पऱ्यो। प्रभाव भनेको चिज त्यो हो, दबाव भनेको चिज जस्तो नाकाबन्दी भयो, फोर्स भयो, आर्थिक के अरे ब्ल्याकमेलिङ भयो, रिसोर्सेसहरूको परिचालन भयो, यसलाई दबाब भन्छ। दबाबमा खालि फोर्स मात्रै आउँदैन नि, दबाबमा तपाईँले पैसाले पनि किन्न सक्नु। मैले यसलाई रोकेँ, मैले सोधिराखेको थिएँ कि पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण र त्यहाँ उहाँलाई दिएको महत्त्वलाई भुटानले दिएको महत्त्वका रूपमा मात्रै बुझ्न सकिन्छ, या भारतसँग जोडेर कतिपयले विश्लेषण गरिरहेको छ, तपाईँको विश्लेषण के छ?
यो तिनटा चीजले यसलाई पुष्टि गर्छ, मैले पुष्टि गर्न खोजेको म अन्दाज गरे. हामी त विश्लेषक हो नि त, हामी त ज्योतिष त होइन कि यो चिज हुन्छ भने. सबै चिजलाई विश्लेषण गरेर ठ्याक्कै राजा चाहिँ किन गयो भन्न खोजेको न हो त्यसमा. म त्यसैमा आउँदैछु अघि. अब समदुरीमा नभएर समसहयोग गर्नुपर्छ, कोअपरेसन हुनुपर्छ भनेपछि इन्डियाले आफ्नो नेबर्सहरू पर्टिकुलरली नेपालसँग उसले आफ्नो सम्बन्ध नयाँ तरिकाले गर्न खोजिरहेको छ भन्ने कुरा एउटा त्यसले देखाउँछ. दोस्रो चिज के देखाउँछ भनेदेखि, हामी दबाब होइन प्रभाव. अगर इन्डियालाई यहाँ प्रभाव गर्नु छ, जमाउनु छ भनेदेखि उसलाई यस्तो नेतृत्व चाहियो यो देशको जसले चाहिँ यहाँको 3 करोड जनतालाई प्रभावमा राख्न सक्छ या चित्त बुझाउन सक्छ. यो चिज राजासँग यहाँ कनेक्ट हुँदैछ, हेर्नुहोस् इन्डियासँग. अघि जयशङ्करको जुन टेक्नोलोजीको कुरा छ, यो हाम्रो डेभलपमेन्टको कुरा हो. हामी कृषिमा आत्मनिर्भर छैनौँ. बेसिक उद्योगहरू चाहिन्छ, जुन मतलब एग्रिकल्चर बेस्ड उद्योगहरू छ, त्यो टेक्नोलोजी दिन तयार छौँ भनेर इन्डियाले भनिसकेपछि यसलाई बुझ्नुपर्छ यो कुरा थियो. अब उहाँले जुन त्रिपाठीजीले भन्नुभयो यस्तो परम्परा छैन यो त्यो, अब को यहाँ जन्मियो को नजन्मियो त्योसँग इन्टरनेसनल रिलेसनको केही पनि छैन. अघि त्यहाँ अमेरिकामा मोदी र उसको भुटानको प्राइम मिनिस्टरसँग लामो कुरा भएको छ, जयशङ्करसँग पनि लामो कुरा भएको छ. अघि यो प्रमिनेन्स दिनु र यसलाई मिडियामा ल्याउनु यो पनि राजनीति हो. यसले के देखाउँछ भनेदेखि, नेपालको इन्डियाप्रतिको जुन यहाँको जनताको चाहिँ जुन नेगेटिभ सोचाइ थियो त्यसलाई बदल्न खोजेको हो. अब के हुनसक्छ, जस्तो एउटा कुरा भनौँ, एउटा मेसेज दिन खोजेको हो, यो चाहिँ क्लियर कट कुरा छ. जुन प्रकारको महत्त्व दियो नि भुटानले, त्यो चाहिँ के हो भनेको, भुटानले दिएको महत्त्व मात्रै हो कि यो, या त्यहाँ जस्तो भुटानको परराष्ट्र या सुरक्षा त्यहाँको यो मामलालाई भारतसँग जोडेर हेर्ने गरिन्छ होइन, त्यहाँ पूर्व राजालाई दिएको महत्त्वलाई भारतले दिएको महत्त्व पनि भनेकै कतिले. मैले त्यस आधारमा चाहिँ यहाँलाई दोहोऱ्याइ तेह्रैकन म स्ट्रेट आउँदैछु कि तपाईँले त्यो फ्लुएन्सी तपाईँले कट गरिदिनु भयो. हेर्नुहोस् तपाईँलाई त्यस किसिममा रोकेको होइन होइन, त्यस किसिमको जब स्वागत गर्छ. अब यसमा प्रचण्ड इन्डियाका चारवटा नर्तकी र एउटा मिनिस्टर अफ स्टेटले स्वागत गर्यो, त्यहाँ गार्ड अफ अनर पनि दिएन. चाइना गयो, त्यहाँ गार्ड अफ अनर दियो. सीसँग भेट भयो, कुरा भयो, किनभने चाइनाले यहाँ केही प्रभाव पार्नु छ त्यस कारणले गर्यो. त्यस कारणले कस्तो किसिमको स्वागत हुन्छ त्यसले इम्पोर्टेन्स गर्छ, जताउँछ नि त. तपाईँलाई म खाना बोलाउँछु, कति परिकार दिन्छु, भोलि म प्राइम मिनिस्टरलाई बोलाउँछु त्यही अनुसारले गर्छु. प्राइम मिनिस्टर आउँदाखेरि उसका लावा लस्कर हुन्छ, त्यही अनुसारको तयारी हुन्छ. त्यो तयारीले पनि यो चिजलाई इम्पोर्टेन्स दिएको छ अघि. तर राजकीय पदमा नभएको व्यक्तिलाई दिएको यो महत्त्व चाहिँ अर्थपूर्ण होला नि त. मैले के भन्दैछु त, म त्यही चिज भन्दैछु. जस्तो यति बेला मान्यो देशका प्रधानमन्त्री जाँदा या राष्ट्रपति कहीँ जाँदा कुनै प्रकारको महत्त्व दिनु या नदिनुले ठुलो अर्थ राख्छ छैन. सँगै यता अब ज्ञानेन्द्र शाह त कुनै पदमा हुनुहुन्न यति बेला, तर उहाँलाई जुन प्रकारको महत्त्व भुटानले दियो नि, यसले चाहिँ के सङ्केत गरिरहेछ, या भुटानले रेड कार्पेट बिछ्याए पनि त्यहाँका राजाले स्वागत गरे पनि या जे गरे पनि खास यसको अर्थ छैन. यसमा अलिकति क्लियर भन्नु होइन, म क्लियरै आउँदैछु कि. म अरूले भनेको कुरामा मलाई मतलब छैन, धेरैले भनिसके, सैकडौँले भनिसके. त्यहाँ एउटा मेसेज कन्वे गर्नको लागि बोलाएको, त्यसमा कुनै द्विमत छैन. अब कन्वे कसले गर्छ, कसको मेसेज हो त, हो त्यही कि, कसको मेसेज हो. हामीसँग डाइरेक्ट कनेक्सन भएको दुईवटा कन्ट्री हो, एउटा इन्डिया हो, एउटा चाइना हो. अघि त्यहाँ चाइनिज प्राइम मिनिस्टरसँग पनि कुरा भएको छ,
अघि यहाँ तपाईँ सिङ्गापुर गएर भेट्नु र यो एउटा फ्रेन्डसिप एउटा ऊ गरेर भिजिट गरेर त्यहाँ कन्वे गरिसकेपछि उनीहरूमा डिस्कसन हुन्छ र के अरे जिग्मे जुन बाउ चाहिँ हो भनौँ न सिनियर राजा चाहिँ होइन ऊ र ज्ञानेन्द्रसँग पक्कै कुरा भएको छ. अब कुन कुन मोडालिटीमा जाने, नेपाल र इन्डियालाई कसरी नजिक लिएर आउने, चाइना र के अरे नेपाललाई कसरी चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने, दुइटालाई किन नभेडाउने भन्ने कुरामा भएको छ. यो जुन भुटानी मोडल भन्ने कुरा हो या राजा चाहिँ अल इन अल भन्ने कुराको चाहिँ म चाहिँ पत्याउँदिनँ है. मतलब अधिकार प्राप्त राज संस्था आउँछ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ. यहाँ के भयो, चाइना इन्डिया र अमेरिका सबैलाई चाहिँ के भएको छ भने यहाँ केही चिजको खडेरी छ भने राष्ट्रिय नेताको चाहिँ खडेरी छ. त्यसो भए यति बेला छिमेकीहरू यता उत्तरी छिमेकी भनौँ या दक्षिण छिमेकी भनौँ, उनीहरू नेपालमा राज संस्था पुनस्थापना चाहन्छन् हो कुनै न कुनै रूपले. अब उनीहरू के भुटानको पूर्व राजाको भ्रमण मार्फत उनीहरूले विशेष गरी तपाईँले सङ्केत गर्नुभयो भारतलाई हुनुपर्छ होइन, ले भारतले कुनै प्रकारको त्यो सन्देश त्यहीँबाट उसले दिन चाहेको दिएको. तपाईँलाई म बडा सठिक जवाब दिन्छु तर विथ प्रुफ दिन खोज्छु, त्यस कारणले मैले अरूको इन्सिडेन्ट यहाँ जोड्नुपर्छ. मेरो कुरा त्यो, प्लिज मेरो सुनिदिनुहोस् अनि त्यसपछि कमेन्ट गरिदिनुहोस्. अमेरिकामा अर्को चिज के हो भने क्वार्ट्सको मिटिङ भयो हो कि होइन. अमेरिका, नेपाल, ए इन्डिया, जापान र अस्ट्रेलियाको क्वार्ट्सको मिटिङ भयो. त्यहाँ बाइडनले के भन्यो भनेदेखि क्वार्ट्सको नेतृत्व र जिम्मेवारी चाहिँ अब मोदीजीको हातमा छ भनेर भनिदियो. क्वार्ट्सको काम के, चाइनालाई कन्टेन गर्नु, रोक्नु हो होइन. चाइनालाई कन्टेन गर्नको लागि जब इन्डिया अगाडि सरिसकेपछि कि त लड्नु पऱ्यो कि कन्टेन भएर यथास्थितिमा बस्नु पऱ्यो. त्यो कुरा हो नि त. अब फ्ल्यास पोइन्ट चाहिँ कहाँ छ भन्नुहुन्छ भने नेपाल फ्ल्यास पोइन्ट छ. जस्तो पहिले पहिले युद्ध क्षेत्र हुन्थ्यो क्या, रणभूमि हुन्थ्यो, जसरी तपाईँ फुटबल खेल्दाखेरि तपाईँलाई मैदान चाहिन्छ त्यसरी पनि युद्ध मैदान हुन्थ्यो नि त. अहिले अमेरिका लडिराखेको छ नि मिडल इस्टमा, अमेरिका लडिराखेको छ नि युक्रेनमा, प्रक्सी हिसाबले, इरान पनि प्रक्सी नै हिसाबले लडिराखेको छ. त्यस्तो अवस्थामा नेपाल नहोस् भन्ने कुरामा इन्डिया र चाइना दुइटै चाहिँ अब चाहिँ चाइनाले पनि इन्डियालाई चाहिँ के हिसाबले हेर्नु पऱ्यो भने यो क्वार्ट्सको चाहिँ नेता हो, लिडर हो भनिसकेपछि उसले कम आँक्न सक्दैन, एट्याक गर्न सक्दैन. एट्याक चाहिँ कहाँबाट हुन्छ भन्नुहुन्छ भने यहाँबाट नेपालमा चाहिँ अस्थिरता भइदियो र दुवै देशको सिक्युरिटीमा चाहिँ असर पर्ने भयो भनेर भने त्यसलाई बन्द गर्नको लागि जसरी अहिले इजरायलले हमासलाई सिद्ध्याउनको लागि 70% गाजा सिद्ध्याइदियो, तहस नहस भयो नि. अब अहिले हिजबुल्लालाई सिद्ध्याउनको लागि बेरुत तहस नहस हुँदैछ, त्यस्तो नेपाल तहस नहस नहोस् भन्नको लागि यो एउटा डिमार्केसन एरिया र एउटा कुसन होस् भन्ने हिसाबले यहाँ एउटा नेतृत्व खोजेको छ. त्यो राजा हो कि किन भन्नुहुन्छ भने हामी कहाँमा मल्टिपल जातिहरू छ, मल्टिपल धर्म छ, मल्टिपल ल्याङ्ग्वेज छ, मल्टिपल कल्चर छ, तर एक चिज चाहिँ कमन छ, हाम्रो सभ्यता चाहिँ कमन छ. त्यो सभ्यता होस् हाम्रो सनातनी सभ्यता. त्यो सनातनी सभ्यतालाईले मात्रै यो विभिन्न जाति धर्म कर्म सबैलाई चाहिँ जोडेर राख्ने चाहिँ त्यो सभ्यताले हो. त्यो सभ्यता कसले रिप्रेजेन्ट गर्छ, माओवादीले गर्दैन, कङ्ग्रेसले गर्दैन, एमाले गर्दैन, मधेसले गर्दैन, किनभने यो आफू सेन्ट्रेन्ट आफूमाथि प्रोजेक्ट गर्ने व्यवस्था हो, यो व्यक्ति विशेषको पार्टी हो, यो पार्टीको नेता होइन. नेताको पार्टी भएको हुनाले नेपाल अस्थिर भएको एउटा कारण त्यो हो. त्यसमा राज संस्था
किनभने 250 वर्षदेखि सैकडौँ वर्षदेखि यहाँ राजा राज मतलब टुक्रा टुक्रा राजा हुँदाखेरि पनि सबैको सभ्यता र धर्म एउटै भएको हुनाले यहाँ मिलेर बसेका थिए. जसरी इन्डियामा लडाइँ हुन्थ्यो त्यसरी यहाँ नेपालमा लडाइँ हुँदैन थियो प्राय गरिकन. कहिलेकाहीँ झगडा हुनु आफ्नै ठाउँमा थियो. त्यसलाई यो राज्यलाई एक भएर अहिलेसम्म 300 वर्षको हाराहारीमा एक भएर राख्ने चाहिँ राजसंस्था थियो. त्यसमा त कुनै दुई मत छैन. कहिलेदेखि सुरु हो यहाँ जाति झगडा धार्मिक झगडा कल्चरल झगडा कहिलेदेखि सुरु भयो भन्नुहुन्छ भने जबदेखि बौद्ध आयो त्यसपछि उनीहरूलाई आफ्नो भोट ब्याङ्क चाहियो. भोट ब्याङ्क क्रिएट गर्दाखेरि सबैलाई खुसी पार्दा पार्दा सबैभन्दा बेखुसी 3 करोड नेपालीलाई बनाइदिए. यसले त्यसले त्यसको एउटा त्यहाँ गहन छलफल भएको अवश्य हुनुपर्छ. हेर्नुहोस् किन राजसंस्था यो 18 वर्षमा यी पार्टीहरूले राजसंस्थालाई बिर्स्याउन दिएन. हेर्नुहोस् न राजाले गद्दी छोडेको को दिन जन्मेको मान्छे आज 18 वर्ष नागिसक्यो. भोलि चुनाव हो भने त्यो भोटर हो. हेर्नुहोस् अबको 84मा चुनाव गर्ने हो भने त्यो मान्छे त बिहा गरेर छोराछोरी जन्माउने अवस्थाको छ. त्यति हुँदा पनि इतिहासले बिर्सिँदो रहन्छ किन राजा आयो भनेदेखि त्यो जेनेरेसन हाम्रो जेनेरेसन भन्नुहोस् तपाईँहरूको जेनेरेसन जसले राजाको शासन देखेको छ अघि यो राजसंस्थाको युनिटीको जुन शक्ति देखेको छ त्यसले कम्पेयर गरिराखेको छ. यहाँ एउटै दाग के छ राजसंस्थामा भने ज्ञानेन्द्रको 3 वर्षको चाहिँ शासनकाल हो. उनले पनि त्यही गरे. जसरी यिनीहरूले गुट गुटमा जाति जातिमा क्षेत्र क्षेत्रमा बाँडेर आफ्नो राजनीति सोझो गर्न खोजे पार्टीहरूले ज्ञानेन्द्रले पनि निषेधको राजनीति गरे नि. यो निषेधको राजनीतिले नेपाल एक हुन सक्दैन. यसको असर इन्डिया र चाइना दुइटैलाई पर्छ र यसले झगडा अगर यहाँ झगडा भयो भने यो चाहिँ थर्ड वर्ल्ड वार हो. मिडल इस्ट र युक्रेनबाट चाहिँ थर्ड वर्ल्ड वार हुँदैन. भारत र चिन नेपालमा अस्थिरताको अन्त्य चाहन्छन्. चाहन्छ राजनैतिक स्थिरता चाहन्छन्. यो भनेको त 1 वर्ष भयो नि तपाईँलाई मैले. त्यसैका लागि राजनैतिक स्थिरताका लागि नै तपाईँको शब्दमा नेता खोजिरहेछन् उनीहरूले. र त्यो नेता भनेको व्यक्तित्व खोजिरहेछ ज्ञानेन्द्र शाह भन्ने. राजसंस्था हुनसक्छ कि त्यसमा ज्ञानेन्द्र नआएर ज्ञानेन्द्रै नआएर नातिलाई राखेर एउटा चाहिँ रिजेन्ट भन्छन् नि त होइन उसले चलाउने जस्तो बहादुर शाहले चलाए. किन जस्तो ज्ञानेन्द्र शाहलाई चाहिँ नभएर उहाँका नातिलाई भन्ने यो कोणबाट सोच्न सक्छन्? सक्छ नि. एउटा ब्लक छ नि त एउटा एउटा चोट लागेको छ. 3 वर्ष शासन जुन हो ज्ञानेन्द्रको त्यो 3 वर्षको शासन चाहिँ उहाँको लागि बहुत ठुलो अप्ठ्यारो हो क्या. यो चिजको लागि त्यसलाई कसरी मेट्छ राजाले त्यो आफ्नो ठाउँमा छ. ज्ञानेन्द्रले अब ज्ञानेन्द्रको टेस्ट हुन्छ. हेर्नुहोस् ज्ञानेन्द्र शाहको टेस्ट कसरी हुन्छ? अब यो जुन आन्दोलित जनता छ अघि जनता किन आन्दोलित छ भने आर्थिक रूपले जनता टाट्छ. यो लघुवित्त र सहकारीमा आखिर आम जनताको पैसा हो. तिनीहरूसँग यसपालि दसैँ मनाउने पैसा छैन. त्यसमाथि अहिलेको विपद भयो. यो त मुर्दामाथिको काथ्रो हो नि त आम जनताको लागि. तपाईँ हेर्नुहोस् त ठाउँ ठाउँको बजार उजडियो. त्यहाँको व्यापार दोकान सबै उजडियो नि त हगि. मान्छेसँग किन्ने पैसा छैन. अहिले बजारमा जानुभयो भने 25% पनि व्यापार छैन भने त व्यापारी भनिराखेको छ. सामान नभएर होइन मान्छेको गोजीमा पैसा नभएर होइन मान्छेसँग पैसा नभएर पनि होइन मान्छेको पैसा खाइदियो कसले. अनि यसमा ज्ञानेन्द्र शाहको परीक्षण कसरी कसरी हुन्छ भन्नुहुन्छ भने अब आउँदाखेरि यसपालिको मेसेजमा कस्तो मेसेज दिन्छन् उनले यी घाइते चोट लागेका जनतामा चाहिँ कसरी मलम लगाउने किसिमको कसरी विश्वास
तपाईलाई ठूलो विश्वास हो हेर्नु अहिले तपाईलाई म भन्नु किन खोजेको छ यहाँ कांग्रेस र एमालेको के गठबन्धन पनि बनायो कांग्रेस र माओवादीको पनि बनायो अघि माओवादी र एमालेको पनि पार्टी नै विलय गरायो अघि त्यसले पनि स्थिरता ल्याएन नि त प्रयोग त 18 वर्षमा त धेरै भयो नि त रोहितजी बिना प्रयोग त अहिलेसम्म चलेको छैन नि यो व्यवस्था खोटो सिक्को भयो क्या अहिले हेर्नुहोस् त अहिले ओलीपछि को को भन्छ शेरबहादुर किनभने हाउसमै डिक्लेयर गरेछ यो चिज यो 12 बुँदे व्यवस्था के हो भने खोटो सिक्का हो क्या यो खोटो सिक्का हामीलाई 12 बुँदेको रूपमा दियो र त्यसलाई चाहिँ सहमतिको एउटा दस्तावेज जसलाई चाहिँ यो खोटो व्यवस्थाले चाहिँ संविधान भन्यो तपाईकै इन्टरभ्यूमा मैले यो बिना संविधान चलेको देश हो भन्ने मान्छे त मै हो नि त अघि यो खोटो सिक्का चाहिँ 3 करोड जनतालाई कसले चलाइदियो हेर्नुहोस् त कङ्ग्रेसका 9 लाख क्रियाशील कार्यकर्ता यिनीहरूले भर्ती गरे अब ती 9 लाखले शेरबहादुर भन्दा अर्को नेता चिन्दैन त्यस्तै 8-9 लाख चाहिँ एमालेको छ उसले ओली बाहेक अर्कोलाई चिन्दैन त्यस्तै 2-4 लाख होला के अरे रवि लामे छानेको स्वतन्त्र पार्टीको होला उसले रवि लामे छाने बाहेक अर्कोलाई चिन्दैन अनि त्यो अर्कोले चाहिँ के अरे प्रचण्डलाई त्यस्तै होला 1-2 लाख होला मधिसेका त्यस्तै होला ती 3-25-30 लाख जुन क्रियाशील कार्यकर्ताहरू छन् तिनीहरूले यो खोटो सिक्का यो चाहिँ सक्कली हो है भन्यो अब अहिले इन्टरनेसनल बजारमा जाँच्न जाँदाखेरि यो चाहिँ खोटो सिक्का हो भनेर चलेन किन चलेन अहिले हेर्नुहोस् त यत्रो विपद हुँदाखेरि 1 रुपियाँको सहयोग आएको छैन आजको न्युजमा मैले सुनेको 4.5 टन दियो अरे 4.5 टन हामी 3 करोडलाई के पुग्छ भने इन्डियाले दिएको त्यो पनि अघि आज यो 12 बुँदे एउटा यस्तो खोटो सिक्का भयो कि यताबाट हेऱ्यो शेरबहादुरको अनुहार देखिन्छ हेडटेल हुन्छ नि त सिक्कामा यता अर्कोपट्टि हेऱ्यो ओली देखिन्छ कहिले अर्कोपट्टि हेऱ्यो के अरे प्रचण्ड देखिन्छ अर्कोपट्टि हेऱ्यो शेरबहादुर देखिन्छ जब यो सिक्काको रूपै थाहा छैन यो भनेपछि त तपाईँ हामीले पनि बुझ्नु पऱ्यो नि यो जाली नोट हो भनेर हो कि होइन एउटै नम्बरको 100 नोट तपाईँले फेला पार्नुभयो भनेदेखि त त्यो त जाली हो भनेर त बुझ्नु पऱ्यो कि परेन यो चिज तपाईँहरूले के अरे अघि मैले जयशङ्करको चाहिँ किन कोट गरेको भनेदेखि 21st सेन्चुरीको टेक्नोलोजी इज टु इम्पावर पिपल भनेको छ तपाईँको यो 21st सेन्चुरीको जुन युज गरेर तपाईँहरूले आज जनतालाई इम्पावर के गरिदिनु भयो भनेदेखि साँचो कुरा निकालिदिनु भयो यिनीहरू खोटा सिक्का हो यो व्यवस्था खोटो सिक्का हो त्यस कारणले अब हामीले सिक्का चेन्ज गर्नुपर्छ सक्कली सिक्का ल्याउनुपर्छ भनेर भनेको छ त्यो सक्कली सिक्का भनेको चाहिँ के हो भनेदेखि यी 30 लाखले जुन 1.5 करोड भोटरलाई चाहिँ डोमिनेट गरेर खोटो सिक्का चलाएको थियो यिनीहरूले रिप्लेस हुनु पऱ्यो या उनीहरूले आफ्नो नेतृत्व चेन्ज गर्नु पऱ्यो आजको माग यो हो यसलाई कसरी चाहिँ ज्ञानेन्द्रले एड्रेस गर्छन् यो दसैँ र तिहारको बिचमा यो बडा क्रुसल पिरियड छ हाम्रो नेपालले एउटा कस्तो किसिमको टर्न लिन्छ फर द बेटरमेन्ट या वर्स अझै तल जाने त्यसपछि जो परिवर्तन भनेर भन्छन् नि होइन त्यो भनेको जो परिवर्तन चाहिँ सम्मुखमा छ सम्मुख होइन आइसक्यो तपाईँले दसैँ तिहारको बिच भनेर भन्नु बिचमा के भन्नुहुन्छ भनेदेखि अब एउटा फाइनल टेस्ट चाहिँ ज्ञानेन्द्रलाई अहिले आएको छ अघि शेरबहादुर फेल खाइसके ओली फेल खाइसके प्रचण्ड फेल खाइसके माधवको त कुरै नगर्नुहोस् मधिसे आउने कुरै भएन उनीहरू आफैमा फ्याक्सन छ यो देशलाई मिलाएर राख्न सक्ने र यहाँ शान्ति कायम गरेर चाहिँ यो रिजनमा इन्डिया र चाइनाको भिडन्त रोक्न सक्ने यहाँ शान्त नेपाल चाहिएको छ त्यो अगर ज्ञानेन्द्रले गर्न सके या राष्ट्र संस्थाले गराउन सकेनन् ज्ञानेन्द्रले भनेदेखि यहाँ अर्को चेन्ज आउँछ तपाईँ राज संस्था पुनस्थापना चाहिँ भइहाल्छ भन्नेमा हुनुहुन्छ
म ज्ञानेन्द्रको अबको चाल के हुन्छ, उहाँले कसरी जनतालाई गर्न सक्नुहुन्छ? मैले राज संस्था भन्दैछु, हेर्नु म राजा यस्तो यस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले अन्तर्राष्ट्रिय माहौल मिलाउँदै गइरहनु भएको छ, यिनीहरूले हामी चुक्छौँ क्या? अब अन्तर्राष्ट्रिय यहाँको हुन्छ नि नेपालको यहीँको माहौल चाहिँ अब कसरी थप बनाउनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँले यसो भन्न खोज्नुभयो, जनतालाई कसरी विश्वासमा लिएर पैसाले नेसन, पैसाले मात्रै नेसन कहिले पनि बलियो हुँदैन। हेर्नुहोस् आर्थिक जो जरुरी छ, मैले भने तर जुन ज्ञानेन्द्र शाहले अन्तर्राष्ट्रिय माहौल चाहिँ राज संस्थाका पक्षमा बनाइरहनु भयो, बनाइरहनु भएको छ, उहाँले लगभग बनाइसक्नुभयो, र अब बाँकी भनेको यहाँका जनता उठ्नु पऱ्यो, होइन? राज संस्था पुनस्थापना नै हो भनेदेखि अब त्यसका लागि उहाँ कसरी प्रस्तुत हुनुहुन्छ त्यसमा भर पर्छ। त्यही म तपाईँलाई अझ क्लियर गरिदिउँ है, तपाईँले जति घुमाए पनि मेरो त स्ट्रेट एन्सर छ रोहितजी। हेर्नुहोस्, राज संस्था एउटा हुनसक्छ भनेर चाहिँ अब किनभने यिनीहरू फेल भइसकेको हुनाले एउटा राज संस्था हुनसक्छ र त्यसलाई अहिले को चाहिँ हो भनेदेखि ज्ञानेन्द्र हो, त्यसलाई ठिक ठाउँमा ल्याएर जनताको अगाडि पस्किदिने काम चाहिँ ज्ञानेन्द्रको हो अघि। त्यो चिज जनता स्ट्रेन्थ भनेको जनता हो, जनताको विश्वास लिन सक्ने बित्तिकै मैले तिनवटा कोट मोदीको र जब जयशङ्करको भनिसकेपछि त्यसलाई चाहिँ सपोर्ट गर्छ चाइना र इन्डियाले भन्न खोजेको त्यो। यदि त्यो चिज गर्न सकेनन् भनेदेखि यहाँ यस्तै जस्तो बङ्गलादेशमा चाहिँ भयो, आर्मीको सपोर्टले एउटा इन्ट्रिम गभर्मेन्ट बन्छ र त्यसले चुनाव गर्छ, त्यसमा यी पार्टीहरू जान्छन् र एउटा नयाँ किसिमको चाहिँ फेसहरू आउँछन्, तपाईँहरू जस्ता यहाँ आउँछन्। हाम्रो त दिन गइसके, यो शेरबहादुरले किन नबुझेको, उनलाई त कसैले पत्याउँदै पत्याउँदैन, ओलीजीले किन बुझ्दै हुनुहुन्न? यो त 21st सेन्चुरीले तपाईँले जतिपल्ट मोबाइल खोल्नुहुन्छ आफ्नो अनुहार चरित्र जनताको भावना ती देखिराख्नु भएको छ छर्लङ्ग। म आफ्नो इन्टरभ्यू तपाईँहरूलाई दिएको इन्टरभ्यूमा कमेन्ट आउँदाखेरि म आफ्नो अनुहार देख्छु त्यहाँ, म आफ्नो अनुहार मात्रै होइन त्यो मलाई कमेन्ट गर्ने मान्छेको पनि अनुहार देखेर कि म कहाँ गल्ती छु कि त्यो मान्छे एकहोरो भएको छ, जस्तो त्यो त्यो यो 30 लाख बन्धुवा मजदुर पार्टीहरूको हो कि यो 1.5 करोडले चाहिँ बोलेको छ। म त 1.5 करोडले एसेसमेन्ट गरेको विश्वास गर्छु म, यी बन्धुवा मजदुरले गर्दिनँ। यी बन्धुवा मजदुरलाई पनि यो मौका छ कि आफ्नो राजनीति जसले गर्नु छ, यहाँ जसलाई देशमा बस्नु छ, त्यो राजनीतिबाट अछुतो हुँदैन। त्यसको लागि उनीहरू यो नेतृत्व छोड्न तयार छन् कि छैनन्, उनीहरू कङ्ग्रेसिया भएर बस्न तयार छन् कि छैनन्, या शेरबहादुरको गुलाम भएर बस्ने हो, त्यो निर्णय गर्ने काम चाहिँ अब जनताको पनि छ। त्यो निर्णयमा बल पुर्याउने कि त ज्ञानेन्द्रले गर्नु पऱ्यो, राष्ट्र संस्थालाई ल्याउने हो भने, होइन भनेदेखि चाइना र इन्डिया मिलेर यो व्यवस्थालाई फ्यालिदिन्छ, राज संस्था चाहिँ फर्किन्छ, धेरै सम्भावना त्यो देख्नुहुन्छ तपाईँ फर्किन्छ भन्ने? राज संस्थाले गर्छ भन्ने सक्ने अहिलेसम्म जतिवटा पार्टी छन्, जतिवटा नेता छन्, गर्छ भन्ने अलिक पछिको कुरा भयो, गर्न सक्छ कि भन्ने कुरा इन्टरनेसनल उसमा पनि आइसक्यो तपाईँहरूकै कारण हो यो। पहिला त फर्किनु पऱ्यो, त्यसपछि गर्ने या के गर्ने भन्ने त्यसपछिको कुरा भयो, होइन? मैले यहाँलाई सोधेको छ नि, तपाईँको बुझाइ राज संस्था चाहिँ फर्किन्छ भनेर तपाईँको बुझाइ के छ? यसमा फर्किन्छ भन्नेमा तपाईँ कति प्रतिशत चाहिँ विश्वस्त हुनुहुन्छ? म ज्ञानेन्द्रपट्टि चाहिँ म 100% छैन या उसमा छैन, म ज्ञानेन्द्रबाट 50-50 हुन्छ भन्नेमा छु म अघि। तर अर्को तरिकाले पनि राष्ट्र संस्था आउन सक्छ, भोलि गएर हेड अफ द स्टेट संवैधानिक हुनको लागि राष्ट्र संस्थालाई कायम गरिदिन सक्छ। किन गरिदिन सक्छ भन्नुहुन्छ भने हाम्रो राष्ट्रपति, तिनवटा राष्ट्रपति भए, दुईवटा कङ्ग्रेसका, एउटा एमालेका, हो कि होइन? कसैले पनि राष्ट्रहितमा निर्णय गरेको देखिँदैन, पार्टी हितमा मात्रै काम गरेको देखिन्छ। त्यसकारणले
राष्ट्र बचेन इन्डियाको इन्ट्रेस्ट पनि कायम रहने, राष्ट्र बचेन चाइना र इन्डिया के अरे चाइनाको पनि इन्ट्रेस्ट कायम रहने। त्यो दुइटैको इन्ट्रेस्ट कायम रहनको लागि नेपाल रहनु पऱ्यो। भोलि नर्थ कोरिया र साउथ कोरिया भइदियो भनेदेखि त, आदि चाइनाले लाने र आदि इन्डियाले लाने हो भनेदेखि त न राजतन्त्रको जरुरत छ न हाम्रै जरुरत छ। हामी कि त एकतिरको रेफ्युजी हुन्छौँ कि अर्कोतिरको रेफ्युजी हुन्छौँ, राष्ट्रै जाने अवस्था चाहिँ छ। राजसंस्था, मैले फेरि दोहोऱ्याएर सोधेँ यहाँलाई, राजसंस्था फर्किने त्यो सम्भावनाका विषयमा कुरा गर्दा नि त्यो चाहिँ एकदम प्रबल बन्दै गयो हो अहिले। सबैको बेट, इभन जनताको पनि बेट के छ भने, इभन पार्टीहरूको पनि बेट होला, एउटा राजसंस्था चाहिँ के अरे कन्स्टिट्युसनल मोनार्की मोनार्की भनेर चाहिँ हेड अफ द स्टेट राख्यो भनेर भने सायद हामीबाट नसम्लेको यो देश सम्लिन्छ कि शान्त हुन्छ कि फेरि हामीलाई पनि पर्चिस गर्नलाई चाहिँ नेपाल रहन्छ कि भन्ने कुरा यो पार्टीहरूको पनि मनमा हुनुपर्छ राजसंस्थाका विषयमा अनि के सहमतिमा फर्किन्छ फर्किँदा कि सहमतिमै आउँछ राजसंस्था सहमतिमा फर्किन्छ सहमतिमै आउँछ। काङ्ग्रेस एमाले माओवादीले राजसंस्था भन्छन् त्यसो भए तपाईँको किन नभन्नु, किन राजसंस्था भन्छ किन? तपाईँलाई म एउटा कुरा, 38 सालको जब चुनाव भयो, चुनाव हुने बेला म त 38 सालको चुनाव लडेको मान्छे हुँ अघि, बिपीको एउटै चिज थियो शर्त कि हामीलाई एउटै चुनाव चिन्ह लड्न देऊ अघि, रुखचापमा लड्न देऊ र वर्गीय सङ्गठनको चाहिँ सदस्यता लिनु नपरोस्। अब म किन लडेँ भने पशुनारायणजी र हामीहरू, म पशुनारायणजीसँगै चुनाव लडेको, सँगसँगै मतलब एउटै ग्रुप भएर चुनाव लडेको, किन लडेको भन्नुहुन्छ भने अगर हामीले लडेनौँ र 10 वर्ष पञ्चायत व्यवस्था एक्लै गयो भनेर भने यहाँ बहुदल भन्ने मान्छे नै हुँदैन, बहुदल भनेर भाषण गर्ने कराउने त एउटा जमात चाहियो, नभए जनताले बहुदल बिर्सिन्छ। आज 18 वर्षमा जनताले सुख पाएको भए राजा ज्ञानेन्द्रले त 3 वर्ष जुन शासन गरे त्यसमा त उनलाई त जनताले मन पराएको थिएन नि, राजतन्त्र त त्यतिखेरै गइसकेको थियो। त्यसपछिको यो 18 वर्षमा चाहिँ यिनीहरूले जनताको चाहिँ चाहना र जनतालाई दुःख नदिएको भए, आज यो अवस्था नभइदिएको भए, नलुटिदिएको भएदेखि अहिले राजा ज्ञानेन्द्रलाई त कसैले यादै गर्ने थिएन। अहिले जन्मिने मान्छेले राजा कहाँ देखाएको छ? तपाईँले राजा महेन्द्र देख्नु भएन, मैले त राजा महेन्द्रसँग कुरा गरेछु। तपाईँले राजा वीरेन्द्रसम्म देख्नुभयो होला, मैले त राजा वीरेन्द्रसँग कुरा गरेको छु। त मेरो अनुभव र तपाईँको अनुभव मा तपाईँ सुनेको कुरामा ले व्याख्या गर्नुहुन्छ, म भोगेको कुराले व्याख्या गर्छु, द्याट इज द डिफरेन्स। हगि, आज प्र्याक्टिकल कुरा चाहिएको छ, थ्योरिटिकल कुराले केही पनि हुँदैन रोहितजी। आज प्र्याक्टिकल कुरा के हो भनेदेखि, यो डिपोजिटरको पैसा कसरी पाउँछ? राजाले भन्नु पऱ्यो, हामीसँग पैसा होइन नि, 21 खरब त हामीसँग सञ्चित छ। ज्ञानेन्द्र शाहले, पूर्व राजाले प्रष्ट रोड म्याप सहितको सन्देश दिन सक्नुभयो भनेदेखि एउटा माहौल बन्छ, तपाईँले भन्नुभयो नि, नभएदेखि जो विभिन्न चाडबाड, कहिले दसैँको अवसरमा, कहिले नयाँ वर्षको अवसरमा, कहिले के का अवसरमा एउटा कर्मकाण्डी पाराको जो शुभकामना सन्देश एउटा विज्ञप्ति निकाल्नुहुन्छ, त्यस्तै विज्ञप्तिले चाहिँ केही हुनेवाला छैन। विज्ञप्तिले नेतृत्व आउँदैन पहिलो कुरा, दोस्रो कुरा के छ भनेदेखि, नेतृत्व लिनको लागि लिड गर्नुपर्छ। नेतृत्व भन्ने चाहिँ रोड म्याप चाहियो होइन, आफ्नो अबको खाका चाहियो, अबको खाका चाहियो। जब दुर्गा प्रसाईले एउटा एजेन्डा लिँदाखेरि त जनताको फलोइङ छ भनेर भने, यो मल्टिपल चिजलाई कसरी तपाईँ एड्रेस गर्नुहुन्छ, त्यो चिज भनिसकेर कहाँबाट गर्नुहुन्छ? जस्तो भनौँ न, ज्ञानेन्द्र शाह आफै मैदानमा उत्रिनु पर्छ। अर्को कुरा म भन्दैछु, यो सबै चिज पुरा गर्नलाई त पैसा त चाहिन्छ नि, चाहिन्छ कि चाहिँ एकैछिन है, तपाईँले जो ज्ञानेन्द्र शाहका अभिव्यक्तिहरू विभिन्न समयमा जो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, मैले अघि भनेको जो विभिन्न चाडबाड या कहिले के यस्तै अवसरमा त्यो हेर्दै गर्दा नि, उहाँ साँच्चै मैदानमा उत्रिने मुडमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
परिस्थितिले धेरै चिज म तपाईँलाई एउटा कुरा भन्छु हेर्नुहोस् अब ज्ञानेन्द्र म त्यो अन्त म मलाई कन्क्लुड गर्न दिनुहोस् है ज्ञानेन्द्र शाहले मलाई भेट्न खोज्दाखेरि मलाई भेटाउन खोजेको थियो पशुपति भक्त महाराजजीले मैले भेटिनँ हेर्नुहोस् किन भेटिनँ भनेदेखि उनी कसैको कुरै सुन्दैनन् भनेर सुनेको हुनाले त्यहाँ गएर बेकारमा किन उग्रनु भनेर मलाई इटरीको क्याम्पमा बोलाएको थियो पहिलो कुरा थियो तर अहिले के छ भने जसले लिडरसिप लिन्छ जस्तो दुर्गाले चाहिँ 20 लाख मिना गर्छु भने म विदेशबाट ल्याउँछु त्यो कसैले पत्याउँदैन हामीसँग 21 खरब रुपियाँ त सञ्चित छ नि त्यो त राष्ट्रको सम्पत्ति हो मान्छेले पशुपतिको चाहिँ ढिकुटी खोलेर पनि राजाले देश बचाएका छन् यो 21 खरब हाम्रो ढिकुटी हो महिनाको 1 खरब 30 अरब रुपियाँ चाहिँ हाम्रा भाइ बहिनीले पठाउँदैछन् यसले चाहिँ उकास्ने चाहिँ रोड म्याप जुन नेताले दिन सक्छ यसरी विथ प्रुफ म अमेरिकाबाट ल्याउँछु इन्डियाबाट ल्याउँछु होइन हामीसँगै भएको चिजले म यसरी गर्छु भन्यो हो भनेदेखि 3 करोड जनताले पत्याउँछ त्यो कि त ज्ञानेन्द्रले भन्नु पऱ्यो कि अर्को बहादुरले भन्छ त्यो स्टेजमा देश छ हेर्नुहोस् अन्तिममा अब देशमा जुन यो राज संस्था जे भनेर तपाईँले भनिरहनु भएको छ अरूले जे भनिरहेका छन् नि यो यहाँले बुझेको सहमतिमा राज संस्था फर्किन्छ सहमतिमा र ज्ञानेन्द्र शाह प्रष्ट खाकासहित अब मैदानमा आउनुहुन्छ आउनुपर्छ राज संस्था उहाँ जगाउ राजा बन्न पनि सक्नुहुन्छ नबन्न पनि सक्नुहुन्छ र सम्भावना उहाँका नातिलाई राजा बनाउने सम्भावना देखिन्छ देख्छु म अन्तर्राष्ट्रिय माहौल पनि त्यस्तो छ म एउटा चिज सहमति गराउँछ म तपाईँलाई यसमा भन्छु सहमति किन हुन्छ पार्टीहरूको भने यी सबै हरेस खाइसकेका छन् शेरबहादुरजीले हरेस खाइसक्नु भएको छ ओलीजीले हरेस खाइसक्नु भएको छ प्रचण्डजीले हरेस खाइसक्नु भएको छ यसको इभन रवि लामे छानेको यो खालि उफ्रेको मात्रै हो यसको सही विश्लेषण गरेको छ कसले भने वामदेवले वामदेवले के भनेका छन् भने यो व्यवस्था परिवर्तित भयो भने हामी सबै जेल जानुपर्छ भनेर भनेको छ वामदेव त पावरमा बसेर डिप्टी प्राइम मिनिस्टर भएर बसेको मान्छेलाई यी सबैको नारी छामेको मान्छे हो कसले कहाँ के गरेको छ वामदेव भन् मभन्दा बेसी त वामदेवजीलाई थाहा छ वामदेवजीले सार्वजनिक रूपमा टिभीमा भनेको कुरा त पक्कै पनि झुट होइन भनेपछि यिनीहरूको ह्याउ छैन यिनीहरू कस्तो खाले गुन्डा हो भनेर भन्नुहुन्छ भने आइज म एकपल्ट छोएर हेर्छु म पिट्छु भनेपछि गएर एकपल्ट पिटिसकेपछि अर्कोपल्ट छोएन भन्दाखेरि अर्कोपल्ट गर्दाखेरि पनि तेस्रोपल्ट चाहिँ भाग्ने खाले हुन् यिनीहरूको हिम्मत हारिसकेका छ यिनीहरूले 3 करोड जनतालाई सम्हाल्न सक्दैन त्यस कारणले आफू बाँच्नको लागि पनि आफूले लुटेको सम्पत्ति बचाउनको लागि पनि आफ्नो परिवार बचाउनको लागि पनि यिनीहरूले सहमति गर्छ हस् धन्यवाद यो कुराकानीका लागि थ्याङ्क यू